हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको यो मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी एउटा भिडियोमा रियाक्ट गर्न गइरहेको छौँ। त्यो भिडियोको नाम चाहिँ बबाल हो, जुन चाहिँ सिसन दाइले रिसेन्टली 24 आवरमा बनाउनु भएको भिडियो हो। अनि त्यो चाहिँ ऱ्याप जर्नलमा पर्छ र त्यसमा चाहिँ लाइक फेमस ऱ्यापर नवाज अन्सारी अनि म्युजिक प्रड्युसर ओएमजी स्पार्क र सिसन दाइको जोइन्ट कोलाबोरेसन छ। त्यसमा हामी अब रियाक्ट गर्न गइरहेको छौँ। मैले जो सिसन दाइको त्यो भिडियो चाहिँ मैले लाइक कसरी थाहा भयो भन्दाखेरि मैले भ्लग हेरेको थिएँ अस्ति भ्लग हेरेको थिएँ। त्यो चाहिँ 49 मिनट्सको रहेछ भ्लग चाहिँ, तर मैले त्यसमा हार्डली 15 मिनट्स मात्रै हेरेँ। त्यसमा चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि त्यो भ्लगमा चाहिँ लाइक नवाज अन्सारी ब्रो चाहिँ अमेरिका बस्नु हुँदो रहेछ। अनि उहाँ आउनु हुने बित्तिकै 24 आवर्समा लिरिक्स भिडियो त्यो गीत त भइहाल्यो होइन, त्यो सबै 24 आवरमा गरेको रहेछ। खतरा लाग्यो मलाई चाहिँ। अनि मैले चाहिँ अलिअलि चाहिँ त्यो भ्लगमै त्यसलाई जी ज्यान दिएर गिम्बलवाला के त्यो चाहिँ सुनिसकेको थिएँ। त्यो दाइले भ्लगमा पनि राख्नु भएको छ अलिअलि। अब चाहिँ हामी होल गीतमा रियाक्ट गर्न गइरहेको छौँ। अनि तपाईँलाई म मेरो ल्यापटप स्क्रिनमा लाग्छ है त। 24 hours? That shit was too easy, man. You know how we do. It's Babal or nothing, you know what I'm saying? OMG. GF. And the real G. Nawaz Ansari. 2010 ako G bam lera. Hustle hana G jam dera. Shooting my cannon halka G tan dera. Stabilize the system hat my gimbal lera. यसमा चाहिँ दाइले आफ्नो स्ट्रगल भने जस्तो लाग्यो 2010 देखि लाइक जे ज्यामतिर लाग्यो। अनि लाइक हुन्छ नि कन्टिन्युटी लाग्यो। अनि लाइक सिस्टमलाई चाहिँ के अरे दाइले भन्नुहुन्थ्यो नि पहिला, म घुमेर नेपाल घुमेरै पैसा कमाउँछु यताउति, त्यही भन्नुभयो होला मेरो विचारमा। मलाई पनि त्यस्तो लाग्यो है। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है गाइसहरू। सैतानसँग सामना कर्मले पूर्ण प्रार्थना आगो बोलेर आगो बोलेर। यो भर्स चाहिँ यो चाहिँ ओएमजी स्पार्क भन्ने ब्रो, यो ब्रोले चाहिँ साकारको लागि नि गीत प्रड्युस गर्छ लाग्यो। त्यो एउटा मैले किङ अफ नेपाल भन्यो भने यही हो होइन किङ अफ नेपालमा त अर्कै थियो ब्रो। जस यो पनि साकारसँग पनि गर्छ जस्तो लाग्यो ब्रोले। हिमालय बोलेर आँखी हुन कुनै ठाउँ खोला नाला पुरेर जमिन थर्किन्छ ज्वालामुखी फुटेर हेर बोलेर केटो खानदानी टुप्ली एयरफोर्स जुत्ता लाज नमाने हिपहप जिनभित्र क्याम्प स्याप नलाने नेपाली बार्स दाउरा सुरु मोस्ट के अरे भाइरल हुन्छ नि लाइन हो क्या अहिले यो। शेरवानी मेरो संसारमा सबजना मेहमानी आफू चुप्प लागि बसे हुन्छु आग्ले बन्छ लेजेन्डले आग्ले बन्छ खो अनि यसो विचार गरे कुरा राम्रै जस्तो लाग्छ यस्तो राम्रो कुरा नमान्ने म मान्छेको तापक्रम बढ्यो ज्वाला स्वाला फुट्यो यहाँबाट चाहिँ हो यो त्यसको मुखबाट सुशान्त दाइले कति रिपोस्ट गर्नुभएको छ यार यो के अरे टिकटकमा पनि मैले हेरेको थिएँ। गाली त्यसको गाला साला फुट्यो मा ब्रायन लारा जुड्यो जस्तै मी भर्सेस मी बन्द ताला साला खुल्यो त्यस्तै सिम्पल एस फ्लो मूर्ख शब्दमै भुल्यो अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो गीत हाम्रो लफङ्गा संसारै डुल्यो AK-47 त्यसको ज्यान बढी तुल्यो। यसमा लाग्छ यो के भन्दाखेरि यो यसमा यो मेक पनि मैले अलिअलि हेरेको थिएँ क्या। यसमा यो कस्तो खतरा क्या हुन्छ नि यो दाइहरूले क्या यो म्युजिकसँग यो मिल्छ यो म्युजिकसँग यो मिल्छ भनेर क्या खतरा हुन्छ नि। यो बबालवाला छ नि यो पार्ट पनि क्या खतरा पाराले गरेको थिएँ क्या। मलाई चाहिँ खतरा लाग्यो जस मैले पहिले कहिले नदेखेर पनि होला होइन, तर मलाई चाहिँ खतरा लाग्यो क्या। ठ्याक्क त्यो मान्छे क्याची क्या हुन्छ नि त्यो म्युजिक पनि क्या त्यो क्याची अनि त्यसमा त्यो फ्लो पनि क्या म्याच भइरहेको छ क्या 24 आवर्समा ब्रो।
24 आवर्समा भनेपछि नै अमेजिङ भइसक्यो त्यहाँ ओजी हो है गाइजहरु सेसन बानिया द ओजी This is what I do, oru jandi no mo. Tap from ज्वालामुखी, yeah, it's hot in the flow. Point चालो, point kompole saas mereko. Rajyog, ज्योतिषीले मेरो हात हेरेको, man. Every time I do this, yeah, I turn into a Buddhist. Yeah, it's non-violence, never do it like a foolish. I be moving, never clueless. Energy is truest. I go bolero, आउँछ तँको लोनी पुल. आगो बोलेर भन्ने बेला नि खतरा थियो है Take the mic, but you can never do it like this. Watch your bookie eyes up, wanna fight this. OMG, Himalayan scientist. Shangri-La heaven full of soul that were lifeless. यो ब्रोले हिमालयज भन्ने वर्ड चाहिँ धेरै युज गर्दो रहेछ मैले अर्को गीतमा सुने साकारको गीतमा जस्तो लाग्यो हो हिमालयज त्यस्तो वाला जस हिमालयज नै वर्ड युज गरेको ओके गाइज रियाक्सन गरियो सेसन दाईको फर्स्ट डेब्यू म्युजिक भिडियो भन्नु चाहिँ मिल्छ म्युजिक भिडियोमा अनि मलाई त राम्रो लाग्यो 24 आवरमा बनाएको ऱ्याप बबालै लाग्यो मलाई त बबालै लाग्यो हजुरहरूलाई पनि मन पर्यो भने यो भिडियोमा पनि लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र त्यो भिडियो चाहिँ नवाज अन्सारी ब्रोको युट्युब च्यानलबाट राखेको रहेछ त्यसमा पनि गएर हेरिदिनु होला सुनिदिनु होला एकचोटि होइन दुईचोटि होइन 100चोटि सुनिदिनु होला ओके आजलाई यति नै बाई नमस्ते गाइज